आजको चर्चा म राजनीति आज राजनीति भित्रको एउटा शब्दको छोटो चर्चा गर्छु। राजनीति भित्र एउटा शब्द छ साम्यवाद। यसमाथि जसले राजनीति गर्छन् यो शब्द जहाँबाट आयो जसले सोच्यो यो बडो अचम्मको छ। यो साम्यवाद देख्ने जो हो र उनीहरूले जुन रूपमा राजनीति गर्छन् उनीहरूको यो बाहिरी आँखा हो, बाहिरी भौतिक रूपबाट त्यो देख्छन्, त्यो साम्यवादसम्म सोच्दछन्। यो बडो अचम्मको छ बाहिरबाट। यो यसकारण अचम्म छ कि बाहिरबाट सोच्नेले पनि राज्यलाई राजनीतिलाई समस्याको रूपमा लियो, यसलाई उल्झन देख्यो। यो ठुलो भूल हो, यो ठुलो गल्ती हो, यसको समाधान चाहिन्छ भनेर कार्ल मार्क्सले पनि सोचे। उसको आँखा बिल्कुलै भौतिक आँखा हो, बाहिरी आँखा हो। केवल अझ भन्ने हो भने त सम्पत्तिको अर्थको मात्रै आँखा हो। त उसले साम्यवाद देख्यो भने उसले राजनीतिलाई समस्या देख्यो। माओले सोचौँ या लेनिनले सोचौँ, जोसुकैले सोचौँ, उनीहरूको सबैको सोच केवल भौतिक आँखाद्वारा त्यहाँसम्म जाने हो, त्यस साम्यवादसम्म जाने हो। अब त्यो साम्यवाद कस्तो हुन्छ? त्यो राज्य नहुँदा कस्तो हुन्छ? राज्य नै नहुँदा, नियम कानुन यो केही पनि नहुँदा त्यो मानव कस्तो हुन्छ? त्यो स्थितिमा कस्तो मानव बस्ला? अहिलेको यो क्षुद्र मानवलाई त त्यो स्थिति कल्पना नै गर्न सक्दैन। अहिलेको जुन मानव हामीले संस्कारित गर्दै यहाँसम्म ल्याएका छौँ, यदि उसलाई तत्कालै समयवादमा लगेर छोडिदिने हो भने के होला? यो बडो गजबको विषय छ। त त्यो साम्यवाद, उनीहरूले देखेको साम्यवाद सम्भव नै छैन, बिल्कुलै सम्भव नै छैन। समान सम्पत्ति बाँडिदिएर र त्यो सम्पत्तिको आधार, समानताको आधार सबै शासनलाई हल गर्दै सम्पत्तिको समानतामा लगेर छोडिदिएर यही मानव चेतना त्यो समयवादमा रहन नै सक्दैन। समस्या सम्पत्तिको होइन, मनको समस्या हो, चेतनाको समस्या हो। त कम्युनिस्टहरूद्वारा साम्यवाद कहिल्यै पनि सम्भव छैन, यो असम्भव हो। यसमा उनीहरूले राजनीति त गर्न पाए, यो कुरा राम्रो छ, त्यो लक्ष्य राम्रो छ, जाने साम्यवादमै हो। तर कम्युनिस्टको आँखाद्वारा साम्यवाद सम्भव नै छैन, त्यहाँसम्म गइँदैन। यसमाथि राजनीति गर्न त पाइन्छ, राजनीति खेल खेल्न त पाइन्छ, कुरा त राम्रो छ, तर त्यो भौतिक माहौलद्वारा राजनीति त्यो साम्यवादमा जान त सक्छौँ, बिल्कुलै त्योसम्म जान त सक्छौँ। फेरि त्यहाँ जानको लागि त्यहाँ गइयो भने कस्तो बन्नु पर्यो? उत्तर कोरिया जस्तो बन्नु पर्यो, या सैनिक सेनाभित्र जुन शासन चल्छ त्यस्तो चलाउनु पर्यो, र त्यो साम्यवाद सम्भव। कार्ल मार्क्सको र उनीहरूको आँखाद्वारा देखिएको साम्यवादको स्पष्ट गन्तव्य, त्यो स्थिति भनेको उत्तर कोरिया या सेनाभित्रको जुन शासन चल्छ यस्तै हुनुपर्छ। फेरि आयो यही तानाशाह, यही राजतन्त्र। त
त्यो भौतिक आँखाद्वारा, त्यो त राम्रो त छ, त्यहाँसम्म जाने त हो, यो राज्य त समस्या त हो, भौतिक आँखाले पनि समस्या हो, जसले गहिरिएर देख्छ, गहिरिएर सोच्दछ। कार्ल मार्क्सले गहिरो गरेर सोचेर नै भने, उनले ठिक भने, हो राज्य समस्या नै हो र त्यहाँसम्म जानु नै छ, तर उनले भौतिक रूपबाट जाउँ भनेर जुन भने त्यो गलत हो, त्यो बाटो नै होइन। अब यहाँ साम्यक मानव, साम्यवाद र अर्को शब्द साम्यक मानव, त्यो साम्यवादको वास्तविक स्थिति हो साम्यक मानव। अब साम्यक मानव के हो, यो साम्यक शब्द कहाँबाट आयो? यो साम्यक शब्द बुद्धबाट आयो, बुद्ध धर्मसँग सम्बन्धित छ होला सायद। यो साम्यक स्थितिको मानव, साम्यक मानव, म यो एक शब्दलाई लिएँ। यो साम्यक मानव कस्तो हुन्छ? त्यो ईश्वरीय मानव हुन्छ, त्यो अध्यात्मको, त्यो मानवताको, त्यो मानव चेतनाको अन्तिम स्थिति हो साम्यकता। त्यो चेतना मानवमा भएपछि त्यो साम्यक मानव हुनु नै साम्यवाद हुनु हो। साम्यवाद बाहिरद्वारा ल्याइने व्यवस्था होइन, व्यक्तिद्वारा साम्यवादमा जाने हो। वैयक्तिक त्यो चेतनाको विकासको अन्तिम स्थिति साम्यवाद हो। यहाँ राजनीतिद्वारा साम्यवाद कहिल्यै पनि घट्ने छैन, घट्दैन, यो सम्भव नै छैन। कम्युनिस्टको राजनीतिको गन्तव्य साम्यवाद होइन, कम्युनिस्टको राजनीतिको गन्तव्यको साम्यवाद उत्तर कोरिया हो, यही नै हो अन्तिम, यही नै हो, अर्को त उपाय नै छैन। अतः यो राज्यको हल व्यक्तिको वैयक्तिक विकाससँग छ, उसको मनसँग छ, उसको चेतनासँग छ, बाहिरी व्यवस्थाद्वारा ल्याइएर त्यो साम्यवाद कहिल्यै आउँदैन। साम्यवादको लागि साम्यक मानव हो, साम्यक मानवको लागि हामीले जे गर्नेछौँ त्यो नै साम्यवादको लक्ष्य हो। साम्यक मानव नै साम्यवादको लक्ष्य हो। अब यसको लागि के गर्नु पर्यो? यसको लागि बाहिरी भौतिक रूपमा जुन राजनीतिले गर्ने जुन व्यवस्था छ, यसमा जे गरे पनि केही हुँदैन, मानवको चेतनाको विकास गर्नु पर्यो, मानव र ईश्वर बिचको दूरी समाप्त गर्नु पर्यो। त्यो ईश्वर भनिएको कसलाई हो? त्यो मानवको चेतना हो, त्यो चेतनालाई आर्जन गर्नु पर्यो, त्यो चेतनासम्म मानवलाई लिएर जानु पर्यो, बस साम्यवाद तत्काल गर्छ। साम्यक मानव त ऊ साम्यवादमा छ, त्यही यो साम्यवाद। फेरि त्यसपछि के हुन्छ? त्यसपछि राज्यको हल हुन्छ, कानुनको हल हुन्छ, त्यहाँ कुनै दायरा नै, त्यहाँ मानवता हुन्छ, मानवताले सब व्यवस्थित शासन गर्छ। त्यो शासन व्यवस्था कस्तो हुन्छ भन्ने कुरा, व्यक्ति सामयिक भएपछि, व्यक्तिले त्यो सूर्य चेतना पाएपछि उसले अनुभव गर्छ, उस साम्यवादमा हुन्छ। बुद्ध साम्यवादमा थिए, शिव साम्यवादमा थिए, कृष्ण साम्यवादमा थिए, जीसस साम्यवादमा थिए, महावीर साम्यवादमा थिए, ओसु साम्यवादमा थिए, उनीहरूले साम्यवाद भोगे र जो यिनीहरूको चेतना, यो मानवको नै त्यो उच्च चेतना हो जसमा यो बन्छ, उनी साम्यवादमा रहन्छ। स्वैच्छिक जीवन लीला नै साम्यवाद हो, उनीहरू स्वैच्छिक जीवन लीला जिएर गए, न कानुन न राज्य, उनी सर्वे सर्वा हुन्छ व्यक्ति नै, जसलाई हामीले पूजा गर्छौँ त्यो ईश्वर, यही मानव हो,
यही मानवको चेतना हो, ऊ ईश्वर अरू कोही होइन, यही मानवको चेतना हो। जस्तै त्यो चेतना, त्यो चेतनाको स्थिति पायो त साम्यवाद पायो। बस राजनीतिको गन्तव्य पनि यही हो। तिमीले प्रजातन्त्र भन, आदर्श राज्य भन, जेसुकै भन, सबैको गन्तव्य यही हो। आजको लागि यति।